यस्ता व्यक्तिसँग कहिल्यै पनि मित्रता नगर्नु होला। सच्चा मित्र चिन्ने खास तरिका बताउँछु आज म तपाईँलाई। सच्चा मित्रको पहिचान कसरी गर्ने भनेर महात्मा विदुरले उहाँको नीति पुस्तक विदुर नीतिमा बताउनुभएका खास र महत्त्वपूर्ण कुराहरूको चर्चा आज म यो भिडियोमा गर्दैछु। जुन यो भिडियो हेरिसकेपछि तपाईँले कुन मित्र असल मित्र हो, कुन मित्रलाई खराब मित्र अर्थात् त्याग गर्नुपर्ने हो भन्ने विषयमा चर्चा हुनेछ। मित्र पहिचान गर्न नसक्दा धेरै प्रकारका हानिहरू हुने गर्छन्, त्यस कारणले यो भिडियो तपाईँका लागि हेर्न जरुरी छ। यी यस्तो व्यक्तिसँग कहिल्यै पनि तपाईँले मित्रता नगर्नुहोला। सबैभन्दा पहिलो कुरा, एक मानिसको एक इन्सानको सबैभन्दा असल साथी ऊ स्वयं आफू हो। सबभन्दा पहिलो मित्र, सबैभन्दा बेस्ट फ्रेन्ड, सबैभन्दा सच्चा मित्र भनेको एक मानिसका लागि असल साथी असल मित्र ऊ स्वयं हो। जस्तो कि मेरो लागि सबैभन्दा नजिकको मित्र म हो, र अर्को महत्त्वपूर्ण कुरा, सबैभन्दा खराब सबैभन्दा दुश्मन मित्र पनि सबैभन्दा दुश्मन पनि एक मानिसका लागि एक इन्सानका लागि ऊ स्वयं हो। मेरो लागि सबैभन्दा ठुलो दुश्मन म स्वयं हो, र जुन व्यक्तिले आफूले आफूलाई जितेको छ मतलब आफ्ना इन्द्रियहरूलाई जितेको छ उसलाई चाहे जोसुकै होस् कसैले हराउन सक्दैन। जो व्यक्तिले आफ्ना पाँचै इन्द्रियलाई खास गरी पाँच इन्द्रिय पाँच दुश्मन बराबर मानिन्छन् कि, मैले भने नि सबैभन्दा राम्रो मित्र मेरो लागि म स्वयं, मेरा पाँच इन्द्रियहरूलाई मैले जितेको छु भने त्यो मेरो लागि असल मित्रहरू भए। मेरा पाँच इन्द्रियहरूलाई मैले वशमा राख्न सकिनँ, मेरा लागि सबैभन्दा ठुला दुश्मन तिनै हुन्। यी पाँच इन्द्रियलाई काबुमा राख्न जसले सक्दैन भने ऊ बेकारका अनावश्यक समस्यामा अनावश्यक झमेलामा जेलिरहन्छ, र कुनै न कुनै प्रकारको उसले काम गर्न सक्दैन पाउँदैन, ऊ आफै फसिरहेको हुन्छ आफ्नै झन्झटमा। सबैभन्दा पहिला आफ्ना इन्द्रियहरूलाई आफ्नो वशमा राख्न जरुरी छ। यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो, तपाईँले विचार गर्नुहोला। आफू आफ्नै लागि दुश्मन कहिले पनि नबन्नुहोस्। दोस्रो कुरा, जुन व्यक्तिको मुडको कुनै ठेगान हुँदैन, जोसँग मुड हेरेर कुरा गर्नुपर्छ त्यो चाहे जोसुकै होस् उसँग मित्रता नगरेकै बेस हुन्छ, त्यो दोस्त हुनै सक्दैन। दोस्त त मित्र त त्यो हो जसलाई पिता समान विश्वास गर्न सकिन्छ, जसलाई बाबु समान विश्वास गर्न सकिन्छ त्यो मात्रै मित्र हो। थाहा पाइराख्नुहोस्, दोस्त मित्र त्यो हो जसले कहिल्यै पनि तपाईँलाई समस्यामा पार्दैन। यदि तपाईँलाई कुनै समस्या आयो भने त्यो समस्याबाट बाहिर निकाल्नका लागि हर तरहका काम गर्न ऊ तयार रहन्छ। ऊ नै मित्र हो, ऊ नै शुभेच्छुक हो, ऊ सबैभन्दा ठुलो साथी हो, ऊ सबैभन्दा महत्त्वपूर्ण मित्र हो, ऊ सब कुछ हो। अब सवाल उठ्न सक्छ कि कुन व्यक्तिले समस्या पार्न सक्छ र कुन व्यक्तिले समस्यामा पार्न सक्दैन त, अथवा कुन व्यक्तिले समस्याबाट उतार्न सक्छ, यो कसरी थाहा पाउने त? तपाईँलाई समस्या उठ्न सक्छ, तपाईँमा जागृत हुनसक्छ यो प्रश्न। जो व्यक्ति अर्कोलाई इज्जतको साथ कुरा गर्दैन, जो व्यक्ति तपाईँसँग अर्को थर्ड पर्सनको नोक्सानीको मात्र कुरा गर्छ, जो आफ्नै साथीभाइ आफन्तलाई ठग्ने लुट्ने उनीहरूबाट फाइदा लिने कुरा गर्छ, जसको चालचलन राम्रो छैन, जो घमण्डी छ, जो रिसको आवेगमा जे पनि बोलिदिन्छ, यस्ता प्रकारको व्यक्तिसँग जति सक्नुहुन्छ चाँडो दूरी बनाएर राख्नुहोस्। किनकि यस्तो व्यक्ति खुद आफू त समस्यामा पर्छ तपाईँलाई पनि समस्यामा जति बेला पनि उसले पार्न सक्छ। आफू त त्यो फन्दामा जेलिन्छ तपाईँलाई पनि त्यही फन्दामा उसले बेरिदिन्छ। कुनै पनि राम्रो भन्दा राम्रो कुरा पनि राम्रो तरिकाले व्यक्त भएन भने प्रस्तुत भएन भने त्यसले हानि नै गर्छ। यसैले राम्रो कुरा राम्रोसँग बोल्न सकिन्छ भने मात्रै बोल्नुपर्छ, नत्र चुप लाग्नु नै उत्तम हुन्छ, महात्मा विदुरले भन्नुभएको छ। त्यसै गरी उहाँ भन्नुहुन्छ, त्यो व्यक्ति जो दिलको राजा छ, जुन व्यक्तिले आफ्नो काम गर्दा न कसैको सुन्छ न कसैको सल्लाह लिन्छ, आफ्नो मनोमानीमा हतारमा सोच्दै नसोझी काम गर्छ, यस्तो व्यक्तिले न कामसँग मतलब राख्छ न काम दिनेवालासँग अथवा न कामवालासँग मतलब राख्छ। यस्तो व्यक्ति तपाईँको मित्र छ भने तत्कालै त्यो मित्रसँग पनि दूरी बढाउनुहोस् भनेर महात्मा विदुरले भन्नुभएको छ। जो व्यक्ति मित्र हुँदै होइन, मित्र भए पनि ऊ ज्ञानी छैन,
समझदार छैन, समझदार नै भए पनि आफ्नो बोलीमा काबू राख्दैन, त्यस्तो व्यक्तिले तपाईको राजको राज राख्न सक्दैन। यस्तो व्यक्तिलाई जुनसुकै परिस्थितिमा पनि आफ्ना कुराहरू बताउनु हुँदैन। जो सल्लाहको लायक छैन, जो समझदार छैन, जोसँग आफ्ना सबै कुराहरू गर्न सकिँदैन, त्यस्तो व्यक्ति कहिले पनि मित्रको स्थान लिन सक्दै सक्दैन भनेको छ। त्यसैले कुनै पनि मित्र बनाउनु अघि उसलाई हजार बार पढ्नुपर्छ भनिन्छ नि, जान्नुपर्छ भनिन्छ नि। जब तपाईँ खराब मान्छेसँग सङ्गत गर्नुहुन्छ तब तपाईँको नोक्सान त भइ नै रहन्छ, होइन? खराब मान्छेको सङ्गत गर्नुभयो भने त नोक्सानको त अब मित्र हो, होइन? नोक्सानको सुरुवात त भइरहन्छ, नोक्सान भइरहन्छ। जो व्यक्तिले कसैलाई गिराउनका लागि, जो व्यक्तिले कसैलाई नोक्सान पुर्याउनका लागि जुनसुकै हदसम्म पनि गिर्न तयार रहन्छ भने त्यस्तो व्यक्ति सङ्गतको लायक रहँदैन। महात्मा विदुरले भन्नुहुन्छ, तपाईँ त्यस्तो व्यक्तिसँग सधैँ दूर रहनुहोस् जो खराब छ। तर खराब सँग त दूर रहनुपर्छ पर्छ, त्योभन्दा पनि दूर रहनुपर्छ जो व्यक्ति बेवकुफ छ। बेवकुफको मतलब जो घमण्डी छ, जसले असल र खराबको बिचको फरक नै भुलिदिन्छ, जसलाई सम्झाएर पनि सम्झिँदैन, यस्ता व्यक्तिलाई कहिल्यै पनि मित्र नबनाउनुहोस् भनेर महात्मा विदुरले भन्नुभएको छ। उहाँले अगाडि भन्नुभएको छ, मानिसले त्यो व्यक्तिसँग मात्र सङ्गत गर्नुपर्छ जुन व्यक्तिले कहिल्यै पनि कसैलाई धोका दिँदैन, जसले आफ्नो कामलाई सही तरिकाले गर्न जान्दछ र गर्न मद्दत पनि गर्दछ, र मद्दत गर्नेलाई भुल्दैन पनि। काम गर्दा बहुतै राम्रोसँग सोचेर सम्झेर भावनामा नबगिकन गर्छ, गलत काम गर्नबाट हमेसा दूर रहन्छ। जसले कठोर शब्दको प्रयोग गर्दैन, ऊ तितोभन्दा तितो शब्दलाई पनि मिठासपूर्ण ढङ्गले पुरा गर्न जान्दछ। जसले अरूलाई हानि नगरिकन आफ्नो काम निमिट्यान्न गर्न जानेको व्यक्तिसँग मात्रै मित्रताको गाँठो कस्नुपर्छ। यस्तो व्यक्तिसँग सङ्गत गर्दा कहिल्यै पनि कुनै पनि दुःख पाइँदैन, कुनै पनि समस्या आइपर्दैन भनेर महात्मा विदुरले भन्नुभएको छ। यी कुराहरू आजको समयमा हामीले साथी बनाउँदा धेरै कुराहरू ख्याल गर्नुपर्छ। हामी त्यस्ता व्यक्तिसँग मात्र सङ्गत गर्नुपर्छ जसलाई के गर्नुपर्छ र के गर्नु हुँदैन भन्ने कुराको ज्ञान छ, जसले धर्मको पालना गर्छ, जसले सत्य बोल्छ, कुनै पनि समस्यामा जसले तपाईँको साथ छोड्दैन, त्यस्तो व्यक्तिसँग नोक्सान उठाएर पनि घाटा सहेर पनि तपाईँले मित्रता गर्नुपर्छ भनेर महात्मा विदुरले भन्नुभएको छ। अर्को कुरा, जो व्यक्तिले बुद्धिमा, धर्ममा, विद्यामा र आफ्नो अवस्थामा आफूभन्दा ठुलासँग सङ्गत गर्छ र कुनै पनि काम गर्दा ती ठुला व्यक्तिसँगको रायमा, सल्लाहमा मात्र काम गर्छ भने त्यो व्यक्तिसँग मित्रता गर्नु पनि अवसर होइन, सुअवसर ठान्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। महात्मा विदुर अगाडि भन्नुहुन्छ, जुन व्यक्ति जहाँ पुगे पनि, जुन मान्छे जहाँ पुगे पनि उसको साथमा यी पाँच व्यक्तिहरू रहन्छन् सधैँ। यी पाँच व्यक्तिहरू को हुन् त? जो तपाईँको मित्र हुन्छ एक नम्बर, दुई जो तपाईँको दुश्मन हुन्छ, जो तपाईँको कुनै लेना देना छैन त्यो व्यक्ति पनि हुन्छ, जो व्यक्तिसँग डाइरेक्ट इन्डाइरेक्ट तपाईँले मद्दत गर्नुहुन्छ, जो व्यक्तिसँग तपाईँले डाइरेक्टली इन्डाइरेक्टली मद्दत लिइरहनुहुन्छ, यी पाँच प्रकारका व्यक्ति जहाँ पुगे पनि तपाईँको साथमै रहन्छन्। जहाँ पुगे पनि यी पाँच प्रकारका व्यक्ति तपाईँसँग भेटिन्छन्, साथमै हुन्छन् कि। त्यसैले सोचेर, विचार गरेर, चिनेर धेरैभन्दा धेरैसँग मित्रता गाँच्नुपर्छ र थोरैभन्दा थोरै शत्रु बनाउने कोसिस हमेसा गरिरहनुपर्छ। यो निर्विकल्प कुरा हो, धेरैभन्दा धेरै मित्र र थोरैभन्दा थोरै दुश्मन बनाउने कोसिस गर्नुपर्छ। अब महात्मा विदुरले बताएका यी कुरालाई ध्यान दिएर मित्र खोज्नुभयो भने यो कलियुगमा तपाईँलाई हातमा लाग्यो शून्य नै होला फेरि, होइन? व्यवहारिक कुरा गर्ने हो भने यस्ता मित्र कहाँ पाइन्छन् भन्ने सवाल तपाईँलाई उठिसक्यो होला तपाईँले भिडियो हेर्दै गर्दा, सुन्दै गर्दा, किनकि यस्ता मान्छेहरू कमै हुन्छन् अचेल। तर सबैभन्दा पहिला यी गुण आफूमा छन् कि छैनन् खोज्नु पऱ्यो, र छैनन् भने आफूभित्र यी गुणहरू डेभलप गर्नु पऱ्यो। अर्को कुरा, तपाईँले मित्रता त्यस्तो व्यक्तिसँग मात्र गर्नुपर्छ जो तपाईँभन्दा असल हुनु पऱ्यो, तपाईँभन्दा समझदार हुनु पऱ्यो, तपाईँभन्दा ज्ञानी हुनु पऱ्यो, कि तपाईँले त्यस्तो व्यक्तिलाई मात्र मित्र बनाउनुहोस् जो तपाईँभन्दा ज्ञानी होस्, तपाईँभन्दा समझदार होस्, र आफूभन्दा बेस्ट मान्छेसँग सङ्गत गर्दा यो कुरा तपाईँले सधैँ विचार गर्नुपर्छ। अर्को के कुरा म बताउँछु, जस्तो आफूभन्दा असल मान्छेसँग सङ्गत गर्ने र आफ्नो दाजुसँगको व्यवहार उसँग गरेर हेर्ने, कि तपाईँले दाजुसँग जस्तो व्यवहार गर्नुहुन्छ नि हो त्यस्तो प्रकारको व्यवहार गर्दा उसलाई हेर्ने। अर्को कुरा, तपाईँले सङ्गत गर्ने मित्रसँग महात्मा विदुरले भनेका राम्रा गुणहरू रहेनछन् भने पनि कम्तीमा नराम्रा गुणहरू नहुन् भन्ने कुरा चाहिँ खोज्न जरुरी हुन्छ।
यी व्यवहारिक कुरा गरे मैले। अन्तमा महात्मा विदुरले भनेका राम्रा गुण तपाईँमा र तपाईँको मित्रमा भेटियोस् भन्ने यही चाहना र कामना गर्दै यो भिडियोलाई बिट मार्ने अनुमति माग्छु। जय होस्।